यो झापाको शिव शताक्षी नगरपालिका अन्तर्गतको शिव शताक्षी शताक्षी धामको झरना हो। हामी देख्न सक्छौँ यो झरना निकै उचाइमा रहेको छ। हामीले निकै उचाइको यात्रा पार गरेर यो झरनासम्म आइपुगेका हौँ। तपाईँले देख्न सक्नुहुन्छ झरना एकदमै निकै रमाइलो चिसो मौसम छ यो गर्मीको, यो वैशाख जेठको गर्मीमा पनि यो एकदमै आन्तरिक पर्यटन प्रबन्धनका लागि हामीहरूले यो ब्लग बनाउँदैछौँ, भिडियो ब्लग। झापाको झिलझिलेबाट उत्तर पूर्वमा उत्तरमा आएपछि शताक्षी धाम र त्यहाँबाट कम्तीमा 1.5 किलोमिटर उत्तर आएपछि यो झरनामा आइपुगिन्छ। निकै गर्मी मौसममा खोजमा भएकाले चिसो छ, यहाँ घुम्न आउन एकदमै रमाइलो किसिमको मौसम छ। यहाँ यो झरना खिच्न पनि निकै लामो र अग्लो ठाउँमा हामी आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामीहरूले तल देखिएको खोजबाट माथिको यात्रा तयार गरेको हौँ। यसरी यो बाटो हामी आइपुगेका हौँ। यो दृश्य शताक्षी धामको हो। यहाँनिर यो शताक्षी धामको झरनाबाट तल झर्दै गरेको दृश्य एकदमै अभूतपूर्व छ, हामी देख्न सक्छौँ। एकदमै अप्ठ्यारो दृश्य तर एकदमै रमाइलो रोमाञ्चित किसिमको दृश्य देख्छौँ हामी यहाँ। यो गुफा जस्तो ठाउँबाट पानी आइरहेको छ, त्यहाँ देख्न सक्छ यहाँ। भिडियोमा यहाँ देख्न सकिन्छ पानी आइरहेको छ। यहाँ डोरी पनि राखिदिएको रहेछ। यहाँ पानी उम्लिरहेको छ, देख्न सकिन्छ। यसको स्वाद बिरेनुनको जस्तो छ, यसलाई यहाँ बिरेनुन पानी पनि भनेर लेखिएको छ। यसको स्वाद लिन सकिन्छ। यो एउटा शिव शताक्षीको शताक्षी धामको एउटा विशेषता पनि हो। तपाईँको नाम? मेरो नाम मोहन तपदमगिरी। मोहन त, यो शताक्षी धामको विशेषता के छ र यहाँ किन घुम्न आउने? शताक्षी धामको विशेषता चाहिँ पहिले यहाँ चाहिँ नि त्यस्ता युगमा पार्वतीको र नारायणको जब विवाह हुने समयको हो। अब मैले शिवपति पाऊँ भनेर बाल्यकालदेखि चाहिँ मैले व्रत गरेर बसेकी छु। शिव धाएर भने आज पिताजीले नारायणलाई दिँदैछन् भने म नारायणसित विवाह गर्न मन्दिर छैन। साथीहरू मलाई कतै लगेर अन्तै जग्गा लुकाओ, यो विवाहको लग्न हटाइदियो भनेपछि उहाँका पार्वतीका साथीहरूले उहाँ यो चाहिँ उत्तराञ्चल गढवाल त्रियुगा नारायण भन्ने चाहिँ राजगिरीको दरबार हो, त्यहाँबाट पार्वतीलाई भगाएर साथीहरूले ल्याएर यहाँ लुकाएका थिए। त्यसै समय पछाडि शिवको आराधना गरेपछि बिहाको लग्न छुटो सहयोग गए फर्केर भएर यहाँ कि यहाँ शिवको आराधना गरेर माता बसिन्। त्यस पछाडि शिवजी यहीँ प्रकट हुनुभएर माता पार्वतीलाई दर्शन दिएर उहाँको मनोकामना इच्छा वरदान दिएर
अनि यही केही दिन बसेर अनि मास्तिर गुफामा झर्नाको यता बायाँ साइडमा बाबा बस्नुभयो, यता तलतिरको दाहिने साइडपट्टि माता पार्वती बस्नुभयो र यहीँबाट सरसल्लाह गरेर विवाहको लग्न समय मिलाएर अनि यहाँबाट शिवजी जानुभएको र उहाँ गएर चाहिँ यो अक्षय तृतीयामा उहाँहरूको विवाह भएको। अनि त्यही विवाहमा चाहिँ शिवका जन्ती गणहरूलाई चाहिँ सर्वत्र सातु जौको सातु बाँडेको हुनाले अहिले पनि अक्षय तृतीयामा जौको सातु बाँडी खाने चलन छ। र द्वापरमा आएर यसको लामो कथा छ, द्वापरमा आएर चाहिँ पाण्डवहरू वनवासको समयमा 12 वर्ष वनवास पाउँदाखेरि कौरवले राज्य लिएर पाण्डवहरू वनवास आउनुभएको हुँदाखेरि यहीँ 12 वर्ष चाहिँ वनवास बस्नुभएको र यहीँबाट भएर गुप्तवास जाने समय 1 वर्ष गुप्तवास थियो उहाँहरूको वाचा सत्य। 1 वर्ष गुप्तवास जाने बेलामा माता भवानीको ध्यान गर्नुभयो, माता भवानी दुर्गा भवानी आएर दर्शन दिएर तिमीहरू चाहिँ जो अब पिरास राजाकामा जाओ, तिमीहरूका समान औजारहरू जति छन् ती धनु लगाएर काहीँ माथि अन्यत्र ठाउँमा राख, कसैले देखिहाले कोही मानवले भनेपछि यहाँ के गरेको भने यहाँ चाहिँ हाम्रा पिता चाहिँ देहान्त हुनुभयो, हाम्रा पिता पुर्खाको चलन धर्म छ कि हाम्रा मरेका पुर्खाहरूलाई जमिनमा नगाड्ने रुखमा बाँधेर राख्ने चलन छ र त्यस कारण हाम्रा पिताजीलाई यहाँ हामीले देहान्त हुनुभएको कारण यहाँ बन्धन गरेर हामी गाछमा राख्दैछौँ स्वामीको गाछमा भन्दाखेरि अनि भनेर जानु तिमीहरू कसैले चिन्ने छैनन् नाम बदली गर, रानी द्रौपदी पनि नाम बदली गर, कुनै केही दासी अरू नै नपुरी माग त्यहाँ गएर एकैसाथ छजना नजाओ, अलग अलग समय दिएर एकैजना गर्दै जाओ, नपुरी गएर 1 साल 3 वर्ष तिमीहरूलाई कसैले पत्ता पाउने छैनन् भनेर अनि माता भवानीले वरदान दिएको हुनाले यहाँबाट पाण्डवहरू द्वापरमा चाहिँ उहाँ गएर बस्नुभएको विराज राजाकोमा। त्यो हाम्रो नेपालको देवस्थल पुण्यभूमितिर काहीँ पनि हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ कुनै देवधाम जाने तीर्थ व्रत जाने दान गर्ने यो हाम्रो परम्परा नै चलेर आएको हुनाले यसलाई चाहिँ पर्यटक क्षेत्र भन्न पा बनाउन पा धेरै सङ्गतिहरू आउँथे, धेरै टाढा टाढाबाट पनि आउँछन्, विदेशीहरू पनि आउन सक्छन् र यहाँ केही उन्नति गर्न सकिन्छ कि सुधार गर्न सकिन्छ कि भनेर चाहिँ कोही आउनेले भेटीघाटी सघाउँछन्, कसैले चाहिँ यसो सहयोग दिन्छन्, शेरसाहहरूले पनि 10-20-50 हजार रुपियाँ चढाउन सक्छन्, त्यसबाट पनि हामी केही यहाँ समस्या यहाँको केही समाधान गर्न सक्छौँ सुधार्न सक्छौँ कि भन्ने आशाले समितिहरूले यो चाहिँ एफएममा पत्रिकामा दुनियाँ लेखेर सुनाउँछन्। हामी यतिखेर झापाको शिव 87 नगरपालिका अन्तर्गत 87 धाममा रहेका छौँ। 87 धामको पनि यो माथिल्लो क्षेत्रमा चाहिँ गुफा झरना त्यसै गरी चाहिँ शिव पार्वतीको मन्दिर गुफा रहेको ठाउँ छ। शिव 87 जहाँनेरि चाहिँ गौशाला छ, गौशालादेखि पनि केही 100 मिटर माथि आइसके पछाडि चाहिँ करिब 500 मिटर माथि आइसके पछाडि यो एउटा पुल बनाइएको छ। यहाँदेखि चाहिँ हाम्रो गुफा झरना जाने बाटो सुरु हुन्छ, करिब 1.5 किलोमिटर माथि गइसके पछाडि चाहिँ हामीले त्यहाँनिर चाहिँ शिवजीको मन्दिर देख्न सक्छौँ, शिव पार्वती गुफा, नाग गुफा लगायतका गुफाहरू देख्न सक्छौँ। त्यसै गरी 2-3 स्टेपको झरना रहेको छ, त्यहाँसम्म पुग्नका लागि चाहिँ निकै कठिन यात्रा पनि छ, एकदमै रमाइलो यात्रा पनि छ, आन्तरिक र बाहिर पर्यटकहरूका लागि घुम्नै पर्ने एउटा पूर्वको महत्त्वपूर्ण स्थान पनि यसलाई लिन सकिन्छ। र बाटामा जाँदा जाँदै चाहिँ हामीले विभिन्न आकृतिका ढुङ्गाहरू देख्न सक्छौँ, त्यहाँ ढुङ्गामा चाहिँ भगवान्का चाहिँ आकृतिहरू देख्न सक्छौँ। र अझै पनि यहाँनिर चाहिँ पर्यटन प्रवर्धन गर्नका लागि चाहिँ राज्यले यदि लाग्ने हो, स्थानीय तहले लाग्ने हो भने यहाँ भएका यी एकदमै राम्रा आकृतिहरू यो ढुङ्गामा चाहिँ कुद्न सकियो भने, देवी देवताको आकृतिहरू बनाउन सकियो भने अझै आन्तरिक र बाहिर पर्यटकलाई हामीले भित्राउन सक्छौँ। अहिले पनि पर्यटकहरू धेरै मात्रामा हामीले देखिरहेका छौँ, बाटामा धेरै पर्यटकहरूलाई हामीले भेट्यौँ। यहाँ मात्रै होइन, बुटवल सुदूरपश्चिमका साथीहरू पनि यहाँनिर पर्यटनका लागि आउनुभएको रहेछ, उहाँहरूसँग पनि हामीले कुरा गऱ्यौँ। त्यसै गरी नेपालमा चाहिँ हरेक खानीहरू छ भने जस्तै यहाँनिर हामीले बाटोमा चाहिँ बिरे नुन देख्न सक्छौँ, बिरे नुन जहाँबाट चाहिँ बिरे नुन पानी भनेर ढुङ्गामा चाहिँ लेखिएको छ, त्यहाँ चाहिँ बिरे नुन पानी उत्पादन हुँदो रहेछ। हामीहरूले अहिले टेस्ट पनि गरेर आयौँ, परीक्षण पनि गऱ्यौँ, साँच्चीकै बिरे नुन पानी त्यहाँनिर चाहिँ
मूल फुट्दो रहेछ मुनिबाट एकदमै राम्रो घुम्न लायकको र पर्यटन प्रवर्धनका लागि एकदमै धेरै सम्भावनाहरू बोकेको यो 87 धामलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने राज्यको ध्यान यतातर्फ गयो भने पक्कै पनि यहाँको विकास र समृद्धिले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ यो ठाउँले र वैदेशिक रोजगारमा जाने जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई यहाँनिर परिचालन गर्ने हो भने पनि यसको विकास र देशको विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने हाम्रो अनुभव रहेको छ। यो चाहिँ विकास निर्माणको काम भइरहेको छ शिव 87 यो धार्मिक स्थल विकास निर्माणको कामहरू भइरहेको छ, रोड बनाउने कामहरू भइरहेको छ। यो 87 मन्दिर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। हामी यतिखेर मन्दिरको अगाडिपट्टि रहेका छौँ। निकै पर्यटकहरू हुनुहुन्छ। वैशाखको महिना छ, गर्मी मौसम छ, घुमेर आएर यहाँनिर चाहिँ आराम गर्ने, त्यसै गरी यहाँबाट चाहिँ घुम्नका लागि गुफातिर जाने बाटो रहेको छ। म तपाईँलाई बाटो देखाइरहेको छु। यो बाटोबाट चाहिँ हामी जान सक्छौँ। घाममा किन बसेको? जस्तो यो गिरको उत्पादन यहाँनिर जब बाछा बाछीको उत्पादन थालिया छ होइन, यो के छ, यो गिरमा चाहिँ के फाइदा छ यो गिर उत्पादन यो पाल्दाखेरि? गिर सनातन गौ हुन्, वेद लक्षणा गौ हुन्। यिनका जुरामा एउटा भुमरी हुन्छ, त्यो भुमरीले चाहिँ सूर्यसँग एउटा तत्त्व लिन्छ, सौर्य ऊर्जा लिन्छ र त्यो ऊर्जा जीव वनस्पति प्रकृति पर्यावरणलाई दिन्छ। यसको दुध अति एकदमै पौष्टिक हुन्छ, घिउ धेरै लाग्छ, धेरै दुध पनि आउँछ। सो बिमारीसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि यिनमा अत्यधिक धेरै हुन्छ र आजभन्दा 20-30 वर्ष पूर्वसम्म हाम्रो समाज यति रोगी, यति दुखी, यति कष्टमा, यत्रो बिमारी बोकेर हिँड्दैन थियो। गाईको दुध, लोकल गाईको दुध पिएर
जर्सीलाई हटाएर जर्सीका दुधले सबै बिमारी भएका छौँ हामी, जर्सीलाई हटाएर गिरको सङ्ख्या बढाउन हामी यो नसल सुधारको कार्य गर्दैछौँ। पकाउने कति हो, कति लिटर हाल्नुहुन्छ त्यो सबै बताउनु होला। यो हाम्रो पुरानो महर्षि चरकका समयको प्रविधि हो यो, हामीले जान्यौँ न, गोराले लगेर उहाँ खुब उपयोग गरे, अब बल्ल भारतमा नेपालमा आयो यो। हेलो सुरु गरौँ। कता पदार्थ देखिहाल्नु भयो रे, यहाँ एकचोटि राम्रो कपडाले छानिन्छ, छानेर त्यसपछि हामीहरू यहाँनिर 70 लिटरबाट लिएर 80 लिटरसम्म हाल्छौँ। 70 लिटर यहाँ हालिन्छ, यहाँबाट आगो लगाइन्छ, यहाँ उम्लेपछि यहाँबाट यसको बाघ जान्छ, यहाँबाट यो पाइपबाट यसको बाघ भएपछि यहाँ यो कालो पाइप जान्छ, यहाँबाट चिसो पानी हालिन्छ, यहाँ त्यो बाघलाई चिसो बनाइन्छ, चिसो बनाएर त्यसको तातो पानी यहाँबाट आउट जान्छ, आउटलाइन यो, अनि त्यो बाघबाट बनिएको पसिना यहाँ झरेर औषधि बनिन्छ, औषधि झर्ने भाँडो त्यो भाँडामा 10 लिटर जान्छ। यो कति भयो यो स्थापना गरेको, यहाँ तपाईँले काम गर्नु थाल्नु? मैले सुरु गरेको चाहिँ अहिले 2.5 महिना लगभग भयो, त्यहाँभन्दा अगाडिबाटै सुरु थियो। यहाँ कति भयो सुरु गरे? मैले चाहिँ 2.5 महिनामा, त्यहाँभन्दा पहिलेबाटै सुरु थियो, कति महिनामा त्यो महाराजलाई सुन्नु भएको थियो, मुसिरबाट भन्ने सुनेको छु, मुसिरबाट सुरु गर्नु। शरीरका बिमारी अनुसारको यहाँ पकाउँदाखेरि नै तुलसी एन्टिबायोटिक हो, निम एन्टिबायोटिक हो, अदुवा एन्टिबायोटिक हो, हल्दी एन्टिबायोटिक हो। तुलसीलाई अलग्गै प्रकृतिको बिमारीका लागि उपयोग गर्दछौँ हामी, मार्किङ गर्छौँ त्यो तुलसीको। यो निमको हामी निमलाई यहीँ हालेर पकाउँछौँ, गौमूत्रका गुँडसँग निमका गुँड जोडिएर आउँछन्। त्यसै गरी जाइफल, जावित्री एन्टिबायोटिक हो, जाइफल एन्टिबायोटिक हो, जाइफल भनेको जाइदानो, जाइदानो एन्टिबायोटिक हुन्, यिनी हुन् एन्टिबायोटिक। एन्टिबायोटिक खोज्न कहीँ हामीले जानु पर्दैन, एउटा भनाइ छ, सकल पदार्थ हे जगमाही कर्महीन नर पावत नाई, यदि कर्म गऱ्यौँ न भने चाहिँ हामीले हाम्रै अगाडि भएका चिजहरू पनि पाउँदैनौँ। त्यसका लागि यो कार्य हामी अगाडि बढाइरहेका छौँ जनताका हितका लागि। सुरु गर श्री सताक्षी गोवर्क, यसको हजुर यसको उपयोगिता, प्रयोग र यसको महत्त्व। यसको उपयोगिता मानव स्वास्थ्य र गौमाता प्रकृति पर्यावरणसँग जोडिएको उपयोगिता हो यो। सिधै शब्दमा गौले वनस्पतिलाई खाने र गौबाट गो विकारो इति गव्य हो र हाम्रो सनातन परम्परा पनि हो र विश्वको परम्परा हो। गाईका शरीरबाट उत्पादित जे जति चिज छन् ती सबै प्रकृति पर्यावरण र जीव र वनस्पतिका लागि अति उपयोगी छन्। त्यसमध्ये पनि संसारमा एउटै मात्रै जीव यस्तो होला जसको गोबर र मूत्र पूजित हुन्छ, फलदायी हुन्छ, औषधीय गुणले भरपूर हुन्छ। गौमाताका गोबर र गहुँ त दुइटैमा अनन्य आयुर्वेद भरिएको छ। महर्षि चरक आजभन्दा 2000 वर्ष पहिले महर्षि चरकले यही सिद्धान्तलाई प्रतिपादन गर्नुभयो। महर्षि बाघभट्टजीले पनि यसै सिद्धान्तलाई प्रतिपादन गर्नुभयो र पतञ्जलीले पनि गौमाताको गौमूत्रलाई प्रशोधित गरेर त्यतिखेरको चिकित्सा पद्धति नै गौमूत्रमा आधारित थियो। र अहिले पनि जे जति हामी बट्टी हुन्छन्, आयुर्वेदिक जो बट्टी छन्, बट्टी भन्छौँ, गोली हुन्छन् त्यसको नाम, ती सबै गोलीहरूलाई मुछ्ने प्रक्रिया भनेको गौमूत्र नै हो। पानीमा कसैले त्यसलाई मुछेर गोलो बनाउँदैन, गोली बनाउँदैन। त्यसकारणले यो एउटा अद्वितीय हामी सनातनिष्टहरूका लागि, हामी गौ पाल्नेहरूका लागि यो एउटा अद्वितीय प्रणाली हो। स्वास्थ्यका लागि, भूमिका लागि, भूमि रापो नलो वायु खम्मनम बुद्धिरेव छ अहङ्कार इति याम छ भिन्ना प्रकृति अष्टधा, यी 8 प्रकारको प्रकृतिलाई यदि हामीले नियन्त्रित गर्नु छ, सन्तुलित गर्नु छ भने गौ पाल्नुपर्छ र गौ विकारो गो गव्यलाई आफ्ना दिनचर्यामा ल्याउनु पर्दछ। यो हामी दिनचर्यामा ल्याउने कोसिस गर्दैछौँ। जस्तै यो मानव स्वास्थ्यका लागि कुरा गरिरहनु भएको थियो, के फाइदा छ मानव स्वास्थ्यका लागि? यदि ब्लड प्रेसर उच्च छ भने यसले
त्यसलाई सन्तुलन गर्दछ यदि ब्लड प्रेसर कम छ भने पनि यसले त्यसलाई सन्तुलन गर्दछ मोटोपन छ शरीरमा धेरै फ्याट छ भनेदेखि त्यो फ्याटलाई पनि यसले सन्तुलन गर्दछ यो दबाई होइन यो सप्लिमेन्ट्री हो यो एउटा ह्युमन मतलब शारीरिक शक्तिको विकास गराउने एउटा स्रोत हो जसरी दुध जसरी घिउ जसरी मोही जसरी क्रिम जसरी मक्खन त्यसै गरी ती सबै चिजभन्दा उत्तम चिज चाहिँ गौमूत्र हो यसले शरीरमा भएका सबै विकृति जसरी एउटा एन्टिबायोटिकले शरीरका सबै किसिमका कीटाणुहरूलाई मार्न सक्दछ हामीले त्यो प्रयोग गरेका छौँ त्यसमा रसायन छ तर यो चाहिँ बिना रसायनयुक्त जैविक आयुर्वेदिक हो यसले चाहिँ शरीरमा जे जति विकृति छन् खराब छन् भने ठिक गर्छ र ठिक छन् भने सन्तुलनमा राख्दछ हजुरको नाम मेरो नाम प्रसाद सुब्बा हो र म त्यो सताखेता मन्दिर विकास समितिको अध्यक्ष पनि हो के गर्दै हुनुहुन्छ यो अहिले सतासी धाम विकास समितिले चाहिँ के काम गर्दैछ अब अहिले हालसालै तपाईँको यहाँ हाम्रो शिव सताक्षी नगरपालिकाले एउटा यो सताक्षी धामकै समग्र गुरु योजना तयार पारिसकेको छ त्यो गुरु योजनामा उल्लेख भएअनुसार हामी यहाँ संरचनाहरू तयार गर्दैछौँ र हालसालै नगरपालिकाले शिव सताक्षी नगरपालिकाले 50 लाख रुपियाँ पैसा विनियोजन गरेको छ यस आर्थिक वर्षमा र यो आर्थिक वर्षको जुन काम छ यहाँ हामीले एउटा यो एउटा भूगोल पनि अलिकति भिरालो अवस्था भएको र कच्चा माटो भएको यहाँनिर तपाईँको ड्रेन नबनाउँदाखेरि चाहिँ ड्रेन तपाईँको यो धेरै बगाउने भएको हुनाले अहिले हामी प्राथमिकतामा त्यो 50 लाखले ड्रेन एउटा संरक्षणको लागि यो ठाउँको संरक्षणले ड्रेन बनाएर हामी खोलामा पानी निकासा गर्ने हामीले अहिले जमर्को गरिरहेको छौँ त्यो कार्यहरू सञ्चालन भइरहेको अवस्थामा छ अहिले अहिलेको अवस्थामा र समग्रमा हामी यस सताक्षी धामको विकास गर्दै गर्दाखेरि यसमा विभिन्न साधु सन्तहरू पनि बसेका छन् उहाँहरूको खुटी व्यवस्थापनको काम पनि अझै पनि बाँकी रहेको छ अनि तपाईँको यहाँ आउने आगन्तुक चाहे आन्तरिक पर्यटक होस् चाहे बाह्य पर्यटक होस् उहाँहरूलाई बस्ने एकरात बस्ने गरीको वासस्थानको पनि तपाईँको धर्मशालाहरूको यहाँनिर व्यवस्था छैन अब त्यो धर्मशाला बनाउने को लागि पनि हामी अहिले सरसल्लाह गर्दैछौँ नगरपालिकाले सहयोग गरि नै रहेको छ र यहाँ एउटा हामीले पछिल्लो समयमा एउटा गौशाला स्थापना गरेका छौँ त्यो गौशालाले हाम्रो यसको संरक्षक अथवा यसको अध्यक्ष नन्दकिशोर भारद्वाज हुनुहुन्छ उहाँले विभिन्न ठाउँबाट भारतबाट अमेरिकाबाट युकेबाट अफ्रिकाको केन्याबाट वृन्दावनबाट दिल्लीबाट तपाईँको मागेर लिएर आएर गौशालाको यहाँ गौशालामा तपाईँको 190 विभिन्न वृद्ध असहाय अपाङ्ग भाषाभाषी गौवंशहरू रहेको छ र यसको आहारा बिहाराको लागि तपाईँको मागेरै उहाँले तपाईँको सञ्चालन गरेको छ अर्को कुरा हामी स्थानीयबाट पनि केही साहु महाजनबाट धार्मिक व्यक्तित्वहरू पनि केही यसमा सहयोग आइरहेको छ र यो सताक्षी धाममा अर्को एउटा वेद विद्यालय पनि यहाँ यही गौशालाबाट सञ्चालन भएको छ र सताक्षी धाम विकास समितिले संयुक्त रूपमा हामीले सञ्चालनमा ल्याएका छौँ र एउटा वेद विद्यालय छ यसमा 19-20 विद्यार्थीहरू यहाँका हाम्रो एउटा संस्कृत जुन हामीलाई आचार संहिता जुन सिकाउने हो त्यो वेदका कुराहरू सिकाउने त्यो बेसिक रूपमा यहाँ सिकाउने काम भएको रहेछ यहाँनिर गुरुहरू 2 हुनुहुन्छ र अब हामीले यसलाई साँच्चै नै विकास गर्ने हो भने यसलाई करोडौँ रुपियाँ पैसा हामीलाई यहाँनिर लाग्नेछ र यसलाई हामीले विकास गर्दै गर्दाखेरि वास्तवमा यो सताक्षी धाम भन्ने कुरो संसारमै यो धामको नामको काहीँ पनि छैन र सताक्षी धाम को नाममा हामीले संसारलाई चिनाउनको लागि हामी प्रयासरत छौँ धाम विकास समिति छ यसमा अहिले गौशाला समिति नन्दकिशोर भारद्वाजले पनि भयङ्कर सहयोग गर्नुभएको छ यो सताक्षी धामलाई विकास गरेर हामी तपाईँको एउटा धार्मिक पर्यटक रूपमा नेपाललाई नै पहिचान गर्ने एउटा धार्मिक पर्यटक रूपमा हामी विकास गर्नको लागि अगाडि गइरहेछौँ यसमा स्थानीय सरकार र तपाईँको प्रदेश सरकार पनि यसमा लागि परेको छ प्रदेश सरकारबाट यी हाम्रो प्रदेशका सांसदज्यू हाम्रो झलकसिंह दलामीज्यू हुनुहुन्छ माननीय झलकसिंह दलामीज्यूले पनि यसपालि यहाँनिर 10 लाख रुपियाँ पैसा बजेट विनियोजन गर्नुभएको छ ताकि त्यो हामीले एउटा यो सतासी खोलामा फलामको पुल लगाउने हामीले सरसल्लाह गरिसकेका छौँ
त्यसरी नै फेरि पनि सङ्घबाट पनि तपाईँको उहाँहरूबाटै एलपी सामाजिक भए तपाईँको झलकसिंह माननीय झलकसिंहज्यूबाट सङ्घबाट पनि हामी यहाँ बजेटहरू तानेर यसको विकास गर्नको लागि हामी पहल गर्छौँ भनेर उहाँहरूले पनि वचन दिइसक्नु भएको अवस्था छ। बिजुली थिएन यसपालि तपाईँको बिजुली पनि यहाँनिर तपाईँको माननीय झलकसिंह दलामीज्यूकै तपाईँको पहलमा यहाँ बिजुली पनि अहिले बाल्न पाएका छौँ यो जङ्गल बिचमा। र यहाँका साधु सन्त महन्त विद्यार्थीहरू भए यहाँ गौसेवकहरू भए सबैजना धेरै धेरै खुसी भएको छ, आभार रि बनाएका छौँ। र हामी धाम विकास समिति गौशाला समिति पनि झलकसिंह दलामी माननीय झलकसिंह दलामीज्यूप्रति हामी धेरै आभारी बनेका छौँ। र यसरी नै अन्य विकासको क्रममा उहाँहरूले पक्कै पनि यहाँनिर हामीलाई साथ दिनु हुनेछ भन्ने कुरा हामीले आशा राख्दै वास्तवमा यसको विकासको लागि सदागिरी धामको विकासको लागि हामीले यहाँमाथि एउटा झरना छ, झरना यसको अन्तिम गन्तव्य बनेको छ पूजा आजा गर्नको लागि धार्मिक व्यक्तित्व आउनु जाने त्यहाँ गएर एउटा मनोरम झरना छ। त्यो झरनासम्म पुग्दै गर्दाखेरि भित्र तपाईँको सतासी खोलामा विभिन्न देवदेवस्थलहरू पर्छन्, जस्तै यहाँनिर द्रौपदी तलाउ, बिरेनुन पानी, पाण्डव बगैँचा, सहस्त्र धारा अनि शिवगङ्गा झरना आदि देवदेवस्थलहरू केही सतासी धामको परिसरभित्रै रहेको छ। र यहाँ पाण्डवहरू गुप्तवास एक वर्ष बस्दै गर्दाखेरि यहाँ आएर बसेको हामी हाम्रो धार्मिक कथाहरूमा पढ्न पाउँछौँ। र यहाँ सताक्षी माताको हिँडेर दर्शन भएको, यही ठाउँमा दर्शन भएको, जबकि तपाईँको वर्षौँसम्म पानी नपरिकन यो सबै पृथ्वी नै तपाईँको उजाड भएको अवस्थामा ऋषि महर्षिहरूले यहाँ तपस्या पानी पार्नलाई तपस्या गर्दै गर्दाखेरि सयवटा आँखा भएको देवी प्रकट भई सताक्षी माता, सताक्षी भनेको सयवटा आँखा संस्कृतमा भन्छ, र सयवटा आँखा भएको देवीले प्रकट भएर यहाँनिर ती ऋषि महर्षिहरूको आफ्नो मागहरू पुरा गरिदिएर वर्षा भएको हुनाले र तुरुन्तै वर्षा भएर साग उब्जाएर सबै यहाँका जीविका उपार्जन खाद्यान्नहरू तपाईँको उत्पादन गरिदिएको हुनाले साकम्बरी देवी पनि भनेर भन्ने हाम्रो शास्त्रमा पढ्न पाइन्छ। र समग्रमा यसको विकासको लागि हामीले हाम्रा तपाईँको विभिन्न ठाउँबाट आउने आन्तरिक पर्यटक साथीहरूले केही दान दक्षिणाहरू गरेर जानुहुन्छ, त्यही दान दक्षिणाहरूबाट हामीले विभिन्न संरचनाहरू बनाएका छौँ। यहाँनिर सताक्षी माताको मन्दिर छ, दिगम्बेश्वर बाबाको मन्दिर छ, तपाईँको यहाँ द्वादश ज्योतिर्लिङ्गको मन्दिर छ, यहाँ श्रीराम मन्दिर अब बन्दै छ, हनुमान मन्दिर छ, र अतिथि सानो अतिथि गृह छ, र यहाँ 50 औँको सङ्ख्यामा तपाईँको यहाँ यो धाममा साधु सन्त माताहरू बस्नु गर्ने भएको बस्दै गर्नुभएको छ। ती सबैलाई सतासी धाम समिति र यो गौशाला गोवर्धन गौशाला समितिले रेखदेख र उहाँहरूको दिनचर्या आवश्यक कुराहरू पुरा गर्दै आएको पनि यहाँ म अनुरोध गर्न चाहन्छु। गौशाला सुरु गर्नुभएको छ, यो सञ्चालन गर्न चाहिँ कस्ता चुनौतीहरू छन्? गौशाला पहिले सुरुवातमा आजभन्दा 4 वर्ष पूर्वको जुन चुनौती थियो त्यो चुनौती अब सहज हुँदै गएको छ। 4 वर्ष पूर्व यहाँ गौशाला सुधार गर्दा केही थिएन, केवल बुढा गाईहरू मात्रै समाजबाट आउने गर्दथ्यो, परन्तु आज यो समाजले हामीलाई धेरै सकारात्मक भावमा सघाएर पराल भुसा आदि इत्यादि हामीले किन्नु परेन, ल्याउने भाडा मात्रै यहाँसम्म लगाउनु पर्यो, र यसलाई अझै सबल बनाउने पक्षमा हामी छौँ। अब पहिलेभन्दा धेरै सहज भएको छ। जस्तो गौशाला सञ्चालन गर्दै गर्दाखेरि विभिन्न गाईबाट प्राप्त हुने विभिन्न कुराहरूलाई पनि तपाईँहरूले बजारसम्म लाने एउटा योजना बनाउनु भएको छ, सुरुवात गर्नुभएको छ, के छन् ती योजनाहरू? हजुर, गौ गव्य गौबाट प्रदत्त जे जति चिज छन् र यो भूगोलमा उत्पादित आयुर्वेदका जडीबुटीहरू र यहाँको वनस्पतिलाई उपयोग गरेर दैनिक दिनचर्यामा आउने चिजहरू जो हामी दिनानुदिन भारत या अन्य देशबाट मगाएर उपयोग गरेका छौँ,
पूजा का सामान भए खाद्य सामान भए हाम्रा आफ्ना जडीबुटीहरुको उपयोग नगरेर अंग्रेजी दवाई खाइरहेका छौं त्यसका लागि के ठोस कार्य हामी गर्न गइरहेका छौं त्यसमध्येबाट पहिलो नम्बरमा हामीले गौमूत्रको अर्क तयार पार्यौं र त्यसलाई बजार व्यवस्थापनमा गौमाताका सहयोगका लागि संरक्षण सहयोगका लागि त्यो चीज बजारमा निकाल्यौं र नेपाली जनताले त्यसलाई धेरै रुचाउनु पनि भएको छ र त्यो वास्तवमै लाभदायक पनि छ त्यसैगरी यसै क्षेत्रको वनस्पतिलाई प्रयोग गरेर हामी जुन यज्ञ गर्दछौँ यज्ञ गर्दाखेरि यज्ञ सामग्री हामीले बनायौँ गौमाताको दुधको गोबर र यसै क्षेत्रको वनस्पति धुपी आदिलाई लगाएर त्यसले पनि पर्यावरणलाई शुद्ध बनाउँछ र हाम्रो आफ्नो चिज उत्पादन हुन्छ र गौ संरक्षणलाई सहयोग हुन्छ हामी भारतमा बनिएको हवन सामग्री भनेर उपयोग गर्दछौँ त्यसमा केवल काठ मिलको काठको धुलोभन्दा धेरै केही हुँदैन केही पर्फ्युमहरू मिलाएर चाहिँ सुगन्धित बनाइदिएको हुन्छ राम्रो प्याकिङमा दिएको हुन्छ त्यसका लोभमा हामीले आफ्नो वनस्पतिलाई चिनिरहेका थिएनौँ त्यसै गरी गडेउले मल जैविक मल आज समस्त विश्व अर्ग्यानिकतिर मुडिरहेका बेलामा हामी नेपालीहरू रासायन उपयोग गरेर बिमार भएका छौँ रासायनिक मल उपयोग गर्दछौँ खेतीलाई बिल्कुलै नाश बनाएका छौँ उर्वरा शक्तिलाई समाप्त बनाएका छौँ त्यसपछि शरीरको स्थितिलाई नाश गरेका छौँ त्यसका लागि हामी गडेउले मल जैविक मल अर्ग्यानिक झोल गोबरबाट उत्पन्न हुने चिजहरू यहाँ बनाउने जमर्को गर्दैछौँ त्यसै गरी गौको गोबरलाई उपयोग गरेर केही अन्य कार्यहरू जस्तै अन्तिम संस्कारका लागि काठ त्यसै गरी गौमूत्रलाई उपयोग गरेर घर सफाइ गर्ने फिनाइलले हामी घर सफाइ गर्दछौँ फिनाइलले घर सफाइ गर्दा घर स्वच्छ हुन सक्छ तर हाम्रो घर पवित्र हुँदैन पवित्र बनाउनु पर्छ भने गोबर र गौमूत्रले मात्रै घर पवित्र हुन्छ त्यसकारणले गौमूत्र गौमाताको मूत्र भेला गरेर सबैतिरबाट किनेर एक ठाउँ पारेर चाहिँ हामी गौमूत्रबाट गोनाइल भन्ने नामले तयारी गर्दैछौँ त्यसले घर पोछा लगाए घर पुछे शुद्ध हुनेछ र यी कुराहरूले गौमाताको संवर्धन र संरक्षणमा हामीलाई टेवा पुर्याउनेछ अहिले गौशाला सञ्चालन गर्नुभएको छ जसरी फैलिएका छोडिएका गाईहरू पालेको छु भन्नुभयो हुन्छ संरक्षण गरेको छु भन्दै हुन्छ गाईको व्यापार पनि बढेको छ गाई संरक्षण गर्नुपर्ने र यसको किन त गौशाला संरक्षण चाहिँ गौशाला चाहिँ सञ्चालन गर्नुपर्ने गौ हामी नेपालीहरूको वरदान हो गौ रक्षा गर्नु गौ पाल्नु समस्त पूर्वीय दर्शनका दर्शनभित्र जति आश्रित छौँ जति हामी सनातन परम्पराका छौँ तिनले त गर्नै परो अपितु गौ केवल कुनै धर्म जाति वर्ग समुदाय लिङ्ग विशेष नभएर गौ चाहिँ सर्वधर्म सर्वसमुदाय सर्वजाति सबैकी जननी हुन् गौको दुध पिएरै र गौबाट उत्पादित गव्यबाट सृष्टिको स्थिति चलेको छ प्रकृति चलेको छ पर्यावरण चलेको छ जीव बाँचेको छ वनस्पति बाँचेको छ यदि संसारमा कोही यस्तो प्राणी छ जसको मल र मूत्र पनि पूजित हुन्छ भने त्यो केवल गौ मात्रै हो आफूलाई जन्म दिने माता पिताजीको पनि मलमूत्र पूजित हुँदैन यदि भगवान्लाई हामी भोजन गराउँछौँ यदि भगवान्बाट पनि यस्ता किसिमका विकार आउँथे भने त्यो विकार पनि सायद त्यो पूजित हुने थिएन परन्तु गौ माताको चाहिँ जो विकार छ गो विकार हो इति गव्य भनेर चाहिँ व्याकरणले त्यसलाई पुष्टि गरेको छ र गौका विकारबाट संसार शुद्ध हुने गर्दछ जो अष्टधा प्रकृति छ भूमि राप नल वायु मन बुद्धि अहङ्कार जो अष्टधा प्रकृति छन् मनुष्यका शरीरमा संसारको स्थितिमा ती सबै अष्टधा प्रकृतिलाई शुद्ध गर्न सक्ने यदि कोही चिज छ कोही प्राणी छ भने ती गौमाता हुन् त्यस कारणले यिनको संरक्षण पर्यावरण बिग्रन्दो पर्यावरण जो ग्लोबल वार्मिङ भनेर आज विश्व डराइरहेको छ त्यो विश्वलाई बचाउन यो वार्मिङलाई बचाउनु छ हामीले भने गौ पाल्नु पर्दछ गौ पाल्यौँ भने पनि वनस्पति बाँच्दछ वनस्पति बाँच्यो भने पर्यावरण शुद्ध हुन्छ र मानव जीव यो संसारमा बाँच्न सक्दछ त्यस कारणले गौ रक्षा गर्नु परम आवश्यक छ छुटपुट अब हजुरहरूले मिडिया कर्मीहरूले पत्रकारहरूले नागरिक समाजले
यो देशका राजनेताहरूले धर्मगुरुहरूले एकजुट भएर सनातन धर्म र गौ रक्षाको कार्यमा जुट्नु पर्ने हुन्छ। सबैले मिलेर गौ रक्षा गरौँ भन्ने निवेदन छ छुटपुटमा। अनलाइन चुनाव लिएर भिजुअल बनाएर हामी पठाउँछौँ, खाना मोट गरेर पठाउँछौँ। तर मैले यसो गरेको थियो, मैले त्यो प्लान गरेको थिएँ कि अब मैले दिएको नाम कि त्यो कम्प्युटरमा फलाना यसरी सहयोग गर्नु यो चाहिँ भयो भने चाहिँ टेलिफोनमा कोही भिजुअलमा हामी कन्ट्याक्ट हुन्छौँ अनलाइनमा, त्यसपछि उहाँहरूलाई यहाँका क्लिपहरू, यहाँका सेवाका क्लिपहरू, यहाँका गाउँका क्लिपहरू पनि पठाइदिन्छु, होइन।